साथीहरू नमस्ते, आज हामी वैशव किड्सका कोचहरूले कोच गरी बापत कति पारिश्रमिक पाउने गर्छन् त यसबारेमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। वैशव किड्स सिजन 3 भर्खर मात्रै ब्लाइन्ड अडिसन सुरु भइसकेको छ। यसपटक भने कोच र होस्ट परिवर्तन भएका छन्। मेलिना राई र छेवङ लामा नयाँ कोचको रूपमा रहेका छन् भने कार्यक्रम प्रस्ता सुशील नेपालको ठाउँमा रोनिसमा श्रेष्ठ नयाँ होस्टको रूपमा रहेका छन्। साथीहरू अब भने कुरा गरौँ है त कसले कति पारिश्रमिक पाउँछन् भनेर। वयस्का कोचहरूले भने प्रति एपिसोड गरी बापत पारिश्रमिक लिने गरेका छन्। नम्बर एकमा कुरा गरौँ प्रमोद खरेल। प्रमोद खरेलले भने प्रति एपिसोड कोच गरी बापत 40,000-50,000 लिने गरेका छन्। नम्बर दुईमा रहेका छन् मिलन नेवार। मिलन नेवारले पनि 35,000-40,000 लिने गरेका छन्। त्यस्तै तिन नम्बरमा कुरा गरौँ मेलिना राई। मेलिना राईले भने प्रति एपिसोड गरी बापत 35,000-40,000 लिने गरेका छन् भने त्यस्तै अन्तिममा कुरा गरौँ छेवङ लामा। छेवङ लामाले पनि प्रति एपिसोड गरी बापत उनले 30,000-35,000 पारिश्रमिक लिने गरेका छन्। भोइस अफ किड्समा भने सबैभन्दा धेरै पारिश्रमिक पाउने प्रमोद खरेल र सबैभन्दा थोरै पारिश्रमिक लिने भनेको छेवङ लामा रहेका छन्। साथीहरू आजको हाम्रो प्रस्तुति तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया जनाउनुहोला। साथै राम्रो लाग्यो भने च्यानल लाइक कमेन्ट सेयर सब्सक्राइब गरी हामीसँग जोड्नुहोला। हामी आउने दिनमा यस्तै रोचक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजको बसेबाट म तपाईँको मित्र सन्दीप पनि बिदा माग्न चाहन्छु। नमस्ते।